बिहारभित्र भान्साको भएको सरसफाई कार्य भइरहेको छ। हाम्रो अध्यक्ष भाइ कोषाध्यक्षलाई र उपासिकाहरू यसरी बिहार सबै हजार 81 साल असोज 11 गते र 12 गते भारी वर्षाको कारण यस मंगल मार्ग बिहारको भित्री हालमा धेरै माटो र पानी जमेको र हिजो र अस्ति 3-4 दिन लगाएर माटो सबै बाहिर फालेको अहिले कार्पेट यसरी भिजेको छ। 500 जना यामीहरू लगाएर यसरी हलको सफा र बिहार वरिपरि भान्साको सफा माटो फाल्ने कार्य भइरहेको छ। कोठा पनि टाप हुनुभएछ, जम्मै पानी र माटोले भरिएको र 3-4 दिन माटो हटाएर यसरी सफा गरेको छ। भित्र भान्सामा विभिन्न सामग्रीहरू निकाल्दै सफा गर्दै हुनुहुन्छ हाम्रो दिदीहरू। भित्र कभरभित्र सबै पानी र माटोले भरिएको थियो। हाम्रो दिदीहरू र ज्यामीहरूले धेरै मिहिनेत गरेर सरसफाइ कार्य गरिरहेको छ। बिहारभित्र यसरी डुबानमा परेको थियो भारी वर्षा कारण सबै सामान कमिटीका अध्यक्ष आज 2081 साल असोज 18 गतेको दिन बिहारभित्रको भान्साको सरसफाइ कार्य भइरहेको छ। भारी वर्षाको कारण बिहारको एकतल्ला दुकानमा परेको र यसबाट धेरै पानी र माटो जन्मेर आजको दिन यसरी भतेहरू र उपासिका उपासिकाहरू सबै मिलेर माटो सफा गर्ने र विभिन्न पाहाडले धेरै मेलका साथ सार सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। नमो बुद्धाय। महाभगवान् बुद्धलाई सादर वन्दना। 2081 साल असोज 11-12 गते भारी वर्षाको कारण विभिन्न ठाउँमा क्षति भएको छ। साथसाथै नयाँ निर्माणाधीन मङ्गलमार्ग ध्यान केन्द्रमा पनि भारी वर्षाको कारण एक तल्ला डुबेको छ। त्यसैले धेरै नै बिहारको भौतिक क्षति भएको छ। तसर्थ तपाईँहरूले
बिहारको धम्महलमा अनि पानीले डुबानमा परेको छ। बिहारमा अवस्थित धम्महलमा पनि खोला बगेर धम्महल नै पानीले भरिएको थियो। हिजो अस्ति हामीले पनि यहाँ भएको सबै माटो र पानी सफा गरेर यो अवस्थामा आएको छ। अब पनि धेरै सरसफाइ कार्य बाँकी नै रहेको छ र धेरै भौतिक रूपमा धेरै क्षति पनि भएको छ। साल असोज 20 गते बिहारमा बाढी पहिरोले भएको कारण माटो बिहारभरि पुरिएको छ। अब यो बिहारमा डोजर चलाएर माटो हटाउने कार्य भइरहेको छ। बिहार कम्पाउन्डको माटो फाल्ने काम भइरहेको छ डोजरले। आज खोलाले बगाएको माटो बिहारको कम्पाउन्डबाट डोजरमा आएर हटाउने काम भइरहेको छ। भारी वर्षाको कारण मङ्गलबार बिहार पनि आधी तल्ला डुबानमा परेको माटोले पुगेको अवस्था हो। अस्तिको दिनदेखि आजसम्म भएको माटो खाल्ने काम सम्पन्न भएको र आजको दिन कम्पाउन्डमा रहेको माटो काम डोजर लगाएर माटो खाल्ने काम हटाउने काम भइरहेको छ। बिहारमा उभिएको माटो डोजर लगाएर हटाउने कार्य भइरहेको छ। मङ्गलमार बिहार पनि आधी तल्लासम्म खोलाले डुबाएको र भित्र बाहिर माटोले पुरिएको छ। बिहार पुनर्निर्माणको लागि धेरै कार्य सम्पन्न गर्न बाँकी रहेको छ। मङ्गलमार्ग ध्यान केन्द्रमा भारी वर्षाको कारण आधी तल्लासम्म डुबानमा परेको र धेरै भौतिक क्षति भएको साथसाथै बिहारको प्राङ्गणमा र भित्री माटोले पुरिएको छ। आज प्राङ्गणमा भएको माटो फाल्ने हटाउने काम डोजरबाट भइरहेको छ। हाम्रो कोषाध्यक्ष कृष्ण डङ्गोल, रामबाजी हवाले अध्यक्ष लगायत कमिटीका पदाधिकारीहरू पनि दिनदिनै आएर यसरी बिहारलाई पुनरुत्थानको लागि धेरै नै योगदान सहयोग गरिरहेको छ। सरसफाई
itu tadi telah dengan motor itu kami mati dengan kami berhenti hal sesuai kami dengan motor misteri mengel marg di harma itu contohnya matoli baru kekaran dan आज अभी सभी साफ सफाई कार्य रहे कुछ इलेक्ट्रिक सामान पनि धेरै बिग्रेको ले वहाँ दाइले यसरी सबै खोलेर सफा गर्नुभयो भएको छ यसरी विस्तार विस्तारै सफा गर्ने कार्य भइरहेको छ असो काटे के गते कठिन पनि रहेको ले त्यसको लागि पनि तयार हुनुपर्ने भएकोले समय मिलाएर सरसफाइ गर्दैछु दिदीहरूले सरसफाइ गर्नुहुन्छ Mengel mar di harma cuk marai kong dan tiko pani pani le barera ani matoni matoni ani ani kosa kisama di har prangan ma mato bari kong ani half safa dari sekir pani mato safa dari hakir hakir itu tanki pani bari kong ani माटो खाने कार्य भइरहेको छ धेरै नै माटो र पानीले भरिएको थियो काटे खाल्ने काम भइरहेको छ असोज 11-12 गते भारी वर्षाको कारण मङ्गलबार बिहारमा पानीले हाफ तल्ला दुबानमा परेको र पानी र माटोले प्राङ्गण र भित्र पुगेको थियो अब सरसफाई कार्य भइरहेको छ सबैजनाले आफ्नो ठाउँबाट सहयोग पनि गरिरहनु भएको छ तपाईँलाई धेरै धेरै साधुवा धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु बहुत शब्द विश्व शान्ति बिहारबाट बिहार सरसफाइको लागि हाम्रो भान्टेहरू आउनुभएको छ र हाम्रो दिदीहरू पनि धेरै बिहार सरसफाइको लागि धेरै सहयोग गर्नुभएको छ सरसफाइ गरिरहनु भएको छ बाटो हटाउने
यहाँको माटो डोजर लगाएर हटाएको थियो, अब अलिअलि माटो बाँकी छ, भोलि पर्सि काम गर्ने मान्छे लगाएर हामी हटाउने नै छौँ। आज 2081 साल कार्तिक 4 गते यसरी सबैजनाको सहयोगले सरसफाइ र मर्मत कार्य आज बुद्ध मूर्तिको भित्र जमिएको माटो सफा गर्दै हुनुहुन्छ।